आसन ग्रहण गरिदिनुहुनेका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय राई तुलसी प्रसाद निरौलाजीलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुहुनेका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले देखिरहेको छु आदरणीय दाई सिपी कडेरियाज्यूलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म स्टेजमा निम्त्याउन चाहन्छु ड्रिम्स वर्ल्ड इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका संस्थापक आदरणीय दाई, सामाजिक संस्थामा सामाजिक कार्यमा पनि हामीलाई दिनौँ सहयोग प्रदान गर्नुहुने आदरणीय दाई प्रणीत पुरासेनीज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाई सुब्रत न्युपानी हामी माझ आइपुग्नु भएको छ, विवेचना दैनिकका सम्पादक, उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई आजको यस कार्यक्रमलाई हामीले उद्घाटन गरिरहँदा बेजोड ताली बजाई सम्मान जनाइदिनु हुनका निम्ति म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामी आजको यस कार्यक्रमलाई उद्घाटन गरिरहेका छौँ, तसर्थ पालन हुने तपाईँ सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्दै बेजोड ताली बजाई सम्मान जनाइदिनु हुनका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद दिन चाहन्छु हामी हाम्रा सम्पूर्ण प्रबन्ध दिदी, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिजीहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अब जे स्तरले मैले देखाउनु नपाए पनि टाढै बसेर भए पनि हेरिरहेको छु, तपाईँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ। यो जमात अझै ठुलो होस्, तपाईँहरूले जुन हिसाबले काम गरिरहनु भएको छ सधैँ यसरी नै ऊर्जा मिलिरहोस् तपाईँहरूलाई काम गर्नको लागि। पर्सनली मैले कामको लागि म बोलिरहन, अब हाम्रो काम नै त्यस्तै हुन्छ, बिरुवा काम होइन, त्यो हिसाबले दिन सक्नु भनेको तपाईँहरूलाई शुभकामना हो। साथ सपोर्ट सधैँ छ, सधैँ भइरहने नै छ। मेरो पहिलोचोटि हो झापामा, मलाई क्या मजा लागिरहेछ। हिजो एकदमै राम्रो वेलकम भयो, पानीले पनि मलाई वेलकम गरायो, 3 घन्टा एयरपोर्टमा बसेँ तैपनि मलाई क्या आनन्द आयो। अनि मलाई मनिष र हाम्रो उत्सव भाइहरू लिन आउनुभएको थियो एयरपोर्टमा, अनि एयरपोर्टबाट होटलसम्म आइपुग्दाखेरि मैले उहाँलाई भनिरहेको थिएँ मलाई कस्तो मेरो गाउँ गएको जस्तो फिल भयो भनेर। म अलमोस्ट 2 वर्ष भयो गाउँ जानु पाएको, मेरो जन्मथलो, अनि त्यो बाटो के अरे त्यो एयरपोर्टको बाटो होटलसम्म आइरहँदाखेरि मलाई कस्तो मेरो गाउँ याद आइरहेको थियो। दाईहरूले गाडीभित्र एसी चलाइरहनु भएको थियो, मलाई चाहिँ एसी बन्द गरेर ताती भयो नि हावा खान मन लागिरहेको थियो, झ्याल खोलेर हामी यस्तै त हो नि ब्रो होइन। त्यही नै हो। अनि आजको यो रक्तदान कार्यक्रममा तपाईँहरूले दिनुभएको लाइक थोरै ब्लडले पनि एकजनाको जीवन बाँच्न सक्छ, सो यो यस्तो राम्रो काम गरिरहनु भएको छ, एकदमै राम्रो हो। मलाई साँच्ची नै आइएम भेरी मच सर। अनि मलाई एकदमै मनपर्छ, म उसको फ्यान हो, उसको स्वरको मान्छे पनि एकदमै मिजासिलो हुनुहुँदो रहेछ। हिजो भेटेँ मैले उहाँलाई, अनि भोप्सो पछि मैले गर्ने काममा या उहाँले गर्ने काममा काम गर्न पाऊँ, अनि झापावासीहरूमा फेरि आउन पाऊँ, अनि अरू त त्यस्तो केही पनि छैन, अरू त भन्ने पर्ने कुरा केही छैन। मैले भन्यो भने कि धन्यवाद हो। अनि यसरी म फसलमा काठमाडौँबाट टाढा होइन कतै बोर्डर छेउमा सहरबाट अलिक टाढा भएको एउटा सानो गाउँ लाइक छ विकसित भइरहेको, तै पनि हामीले उपत्यका भन्ने बित्तिकै कत्रो ठुलो सपना देख्छौँ, तर पनि यो ठाउँमा तपाईँहरू जस्तो युथले यो किसिमको काम गर्नुभएको छ, यसको लागि तपाईँहरू सबैजना बधाईको पात्र हुनुहुन्छ, तपाईँहरू सबैजनालाई बधाई, साँच्चै नै।